धेरैजना पुरुषहरूको मान्यता के छ भने यौन सम्पर्कको बेला बाह्य स्खलन गर्यो भने गर्भ रहँदैन भन्ने मान्यता छ। यो तरिका परिवार नियोजनको पुरानो र प्राकृतिक तरिका पनि हो। त्यसैले आजको हेल्थ टिप्समा म तपाईँहरूलाई बाह्य स्खलन विधि प्रयोग गर्दा गर्भ रहन्छ कि रहँदैन भन्ने विषयमा विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। बाह्य स्खलन भन्नाले सहवास गरिरहेको समयमा योनिभित्र वीर्य स्खलन नगरी वीर्य स्खलन हुने समयमा लिङ्गलाई योनिबाट बाहिर निकाली बाहिरै वीर्य स्खलन गराउने प्रक्रियालाई बाह्य स्खलन प्रक्रिया भनिन्छ। यो प्रक्रिया पुरुषको लागि धेरै गाह्रो र गर्न कठिन प्रक्रिया पनि हो। बाह्य स्खलन प्रक्रिया गर्दा पुरुष तथा महिला दुवैलाई यौन आनन्द प्रायः मिलेको हुँदैन, तैपनि गर्भ रहन्छ कि भन्ने डरले गर्दा बाह्य स्खलन गराइन्छ। अब बाह्य स्खलनले गर्भ रहन्छ कि रहँदैन भन्ने बारे चर्चा गरौँ। जब पुरुष यौन क्रीडाको लागि तयार हुन्छ त्यति बेलादेखि नै पुरुषको लिङ्ग उत्तेजित हुन लाग्छ। उत्तेजित लिङ्गमा केही समयपछि प्राय चिप्लोपना भएको पानी वा सिमेन आउने गर्दछ। सिमेनमा शुक्रकीटहरू आएको पनि हुनसक्छ, किनभने बनेका शुक्रकीटहरू सिमेनले नै बोकेर यताउता लैजाने गर्दछ। शुक्रकीट सिमेनको थैलीमा तैरिएर बसिरहेका हुन्छन्। त्यसैले सुरुमा उत्तेजित लिङ्गमा आएको चिप्लो पानी वा सिमेनमा शुक्रकीट हुन सक्छन्। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। अन्डाकोषले तयार पारेको शुक्रकीटहरू स्टोरेज हुने भनेकै सिमेन्टको थैलीमा हो। त्यसैले शुक्रकीट यदि आएको छ र त्यो शुक्रकीट महिलाको अन्डासँग कुनै कारणवश मिल्न गयो भने गर्भ रहन सक्छ। गर्भ रहन धेरै शुक्रकीटको आवश्यकता पर्ने होइन, एउटा मात्र शुक्रकीट भए पुग्छ। त्यसैले योनिभित्र स्खलन गर्दा करोडौँ शुक्रकीटभित्र जाने हो भने बाह्य स्खलन गर्दा पनि झुक्किएर एउटा वा दुईवटा शुक्रकीट योनिभित्र गएको भए पनि गर्भ बस्न सक्छ। त्यसै गरी बाह्य स्खलन विधि प्रयोग गर्दा दोस्रो पटक यौन सम्बन्ध पुनः राख्नु हुँदैन, किनकि अघिको यौन सम्बन्धमा आएका शुक्रकीटहरू शुक्रवाहिनी नली तथा लिङ्गमा टाँसिएर रहेका हुन सक्छन् र पुनः यौन सम्बन्ध राख्दा योनिभित्र गई गर्भ रहन सक्छ। त्यसैले बाह्य स्खलन विधि प्रयोग गर्न परिवार नियोजनको हिसाबले सही मानिँदैन। यस्तो बेला कन्डमको उचित तरिकाले प्रयोग गर्नु राम्रो हुन्छ। कन्डमले अन्य यौनजन्य रोग सर्नबाट पनि बचाउन सक्छ। पूर्ण रूपमा आफू विश्वस्त हुन वा गर्भ नरहेको यकिन गर्न सधैँ यौन सम्पर्कको बेला कन्डमको उचित तरिकाले प्रयोग गर्नुपर्दछ। आजको हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।